सम्पूर्णमा नमस्कार। यस युट्युब च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ। सदा जस्तै आज पनि हामी नयाँ नयाँ कुराहरू सिक्नेछौँ र आजको विषयवस्तु चाहिँ एमएस एक्सेल हुनेछ र हामी एक्सेलमा जानुभन्दा अगाडि चाहिँ हजुर चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला भन्न चाहन्छु र यसभन्दा अगाडिका भिडियो हेर्नु भएको छैन भने यो 3D कम्प्युटर टेक नेपाल च्यानललाई ओपन गरेर अनि मेरा पुराना भिडियोहरू हेर्नु होला भन्न चाहन्छु र आफ्नो नजिकको साथीहरूलाई पनि शेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु। मैले यहाँ योभन्दा अगाडि विभिन्न भिडियोहरू बनाएको छु एमएस वर्ड र अन्य विषयवस्तुमा आधारित रहेर र आज हामी चाहिँ एक्सेलबाट चाहिँ आज नयाँ कुराहरू सिक्नेछौँ। योभन्दा अगाडि हामीले एमएस वर्ड सम्बन्धी थुप्रै कुराहरू सिकिसकेका छौँ र तपाईहरुलाई वर्ड सम्बन्धी केही जान्नुपर्ने भयो भने पनि कमेन्ट बक्समा लेख्नु होला भन्न चाहन्छु र ढिलै नगरिकन हामी आज चाहिँ एमएस एक्सेलको माइक्रोसफ्ट एक्सेलको चाहिँ केही फन्डामेन्टल आधारभूत कुराहरू बारेमा सिक्नेछौँ र विशेष गरी यो एमएस एक्सेल चाहिँ के हो भन्ने बारेमा मैले डिस्क्रिप्सनमा पनि लेखेर राखेको छु, त्यहाँ पनि हेर्नु पढ्नु होला भन्न चाहन्छु। र एमएस एक्सेल माइक्रोसफ्ट कम्पनीले बनाएको र एमएस अफिसको एउटा एप्लिकेसन हो। एमएस अफिस फ्यामिली ग्रुपभित्रको जस्तै एमएस वर्ड, एक्सेल र पावर पोइन्ट अरू एप्लिकेसनहरू पनि त्यही फ्यामिली एमएस अफिस फ्यामिली ग्रुपभित्र पर्दछ र एमएस एक्सेल विशेष गरी हिसाब किताब डाटाहरू इन्ट्री गर्न हैन अनि सामान्य काम हिसाब किताबको कामदेखि लिएर कोडिङसम्मको हैन भिजुअल बेसिकका कोडिङहरू रन गर्नेदेखि लिएर प्रोग्रामिङसम्म गर्न सकिने एकदमै भास्ट लेभलको एप्लिकेसन हो। यसबाट हामीले विभिन्न कुराहरू डाटा इन्ट्रीदेखि लिएर डाटा भिजुअलाइजेसनका कुराहरू हैन थुप्रो कुरा चाहिँ यसमा पर्छ। एक्सेल हामीले आफ्नो व्यक्तिगत प्रयोजनको लागि र अफिसियल प्रयोजनको लागि पनि अत्यन्तै महत्त्वपूर्ण एप्लिकेसन हो। यसलाई चाहिँ गम्भीर तरिकाले चाहिँ सिक्न जरुरी छ भन्न चाहन्छु म। र त्योभन्दा अगाडि चाहिँ एक्सेलको अगाडिका विषयवस्तु जानुभन्दा अगाडि पनि हामीले एक्सेलका विभिन्न यहाँ फङ्सनालिटिजहरूको बारेमा यसको सबै कमान्डहरूको बारेमा बेसिक कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ र यो हामीले चाहिँ एक्सेल खोल्नका लागि चाहिँ हामीले के गर्न सकिन्छ भने अब यहाँ सर्च बक्समा गएर हामीले डाइरेक्टली एक्सेल टाइप गरेर यसरी चाहिँ ओपन गर्न पनि सकिन्छ हैन, यसरी चाहिँ खोल्न पनि सकिन्छ। नभए अर्को तरिका चाहिँ के छ भने विन्डोजबाट चाहिँ विन्डोज की थिच्ने किबोर्डबाट अनि आर थिच्ने, त्यति गरिसकेपछि यहाँ रन डायलग बक्स ओपन हुन्छ। त्यसपछि यहाँ एक्सेल टाइप गरेर अनि ओके गरिदिसकेपछि अनि एक्सेल खुल्छ है। यो गरिसकेपछि हामीले चाहिँ यहाँ विभिन्न टेम्प्लेट्सहरू छन् एमएस एक्सेलका, यी आवश्यकता अनुसार चाहिँ यी टेम्प्लेट्सहरूमा पनि काम गर्न सकिने भयो। नभए हामीले नर्मल्ली यो ब्ल्याङ्क वर्कबुकलाई चाहिँ क्लिक गर्छौँ र यस्तो चाहिँ विन्डोज खुल्छ। यति गरिसकेपछि यो भित्र चाहिँ के हुन् यी चाहिँ के पर्दछन् यसको विन्डोजभित्र, यसलाई चाहिँ हामी एक्सेलको यो वर्कबुक हो, यो पुरै चाहिँ वर्कबुक भन्दछ यसलाई र यसलाई चाहिँ वर्कसिट भन्छ, जो वर्किङ एरिया हो यसलाई चाहिँ वर्कसिट भन्छ। यसमा पनि एउटा चाहिँ डकुमेन्ट विन्डोज हुन्छ, एउटा चाहिँ एप्लिकेसन विन्डोज हुन्छ। जस्तो मैले यसलाई यहाँबाट क्लोज गरेँ भने यो चाहिँ एप्लिकेसन विन्डोज भयो हैन। त्यसै गरी हामीले चाहिँ यहाँ न्यू गरेर ओपन गरेको चाहिँ जुन सिट छ यसलाई चाहिँ डकुमेन्ट विन्डोज भनियो हैन। यसरी चाहिँ डकुमेन्ट विन्डोज र एप्लिकेसन विन्डोज भनेर जस्तो एमएस वर्डमा जस्तै यसमा पनि दुईटा विन्डोजहरू हुने भयो हैन। यो चाहिँ हाम्रो के हुने भयो, यो हाम्रो यो सबै एरिया चाहिँ यो चाहिँ वर्किङ एरिया भयो हैन, यो वर्किङ एरिया भयो। अनि जस्तो यहाँनिर सिट छ, सिट नम्बर 1 छ हैन, सिट नम्बर 1 छ। अब यहाँ चाहिँ हामीले सिटहरू थप्नु पर्यो भने पनि यसरी चाहिँ प्लसमा क्लिक गरेर बाइ डिफल्ट चाहिँ एउटा सिट हुन्छ अनि हामीले थप्नु पर्यो भने 2 हैन, यो प्लसमा 3 हैन 4 यसरी सिट नम्बर 1 2 3 4 यसरी चाहिँ राख्न सकिन्छ हैन, सिटहरू थप्नु पर्यो भने। र खास गरी जो यो जुन छ यहाँनिर ABCD जुन लेखेको छ
यसलाई चाहिँ कलम भन्छ भने यो 1 2 3 4 लेखेकोलाई रो भन्छ हैन। यो चाहिँ जान्नुपर्ने अत्यन्तै जरुरी छ। र एबीसीडी लेखेकोलाई चाहिँ कलम भनिने भयो अनि यो 1 2 3 4 लेखेकोलाई रो भनिने भयो हैन। त्यसरी चाहिँ अब यसलाई चाहिँ जस्तै यो भित्रकोलाई के भन्ने भयो हामीले सेल भनिने भयो। अब यो ठाडो लाइन चाहिँ कलम हुने भयो हैन। अब यो र के रे यो जुन 1 2 3 4 को जुन कम्बिनेसन छ यसलाई चाहिँ सेल भनिने भयो हैन। अब जस्तो हामीले चाहिँ एमएस वर्डमा चाहिँ कर्सर भने जस्तै यसलाई चाहिँ हैन यसरी चाहिँ यो हाम्रो सेल नम्बरको एक्सेल एड्रेस हुन्छ, यसलाई चाहिँ सेल पोइन्टर भनिने भयो हैन। यो सेल पोइन्टर हुने भयो। अब जस्तै यहाँनिर यो B1 A1 यसरी चाहिँ हामीले जहाँ क्लिक गर्छौँ यहाँ यसको एड्रेस चेन्ज हुन्छ हैन। यसलाई चाहिँ नेम बक्स भन्छ। यहाँ हजुरले यहाँ माउस लगाएर राख्नुभयो भने पनि यहाँ लेखेर देखाउँछ हैन। त्यसैगरी यो चाहिँ फर्मुला बार हो। हामीले जहाँ यहाँ फर्मुला टाइप गर्दाखेरि यहाँ देखाएको हुन्छ। जस्तो मैले यहाँ 2 + 2 गरेर इन्टर गरिसकेपछि यहाँ 4 आयो भने जस्तै यहाँ मैले यो पोइन्टर लाँदाखेरि यो यहाँनिर देखायो हैन इक्वल टु 2 + 2 यहाँ फर्मुला सहित देखाउने भयो। यो चाहिँ हाम्रो फर्मुला बार भयो हैन। अब त्यसैगरी यो चाहिँ सिटहरु भयो, यो बुझिसक्नुभयो हैन। त्यसैगरी यहाँनिर चाहिँ यो होम लेखेको छ हैन, इन्सर्ट लेखेको छ, अनि यहाँ पेज लेआउट भनेको छ हैन, फर्मुला भनेको छ, डेटा भनेको छ। यिनी चाहिँ के भयो भने यिनी ट्याब भयो हैन। त्यसैगरी यिनी चाहिँ वर्किङ ग्रुप जस्तै यो यहाँनिर चाहिँ यिनी यो पुरै एरियालाई चाहिँ रिबन भन्ने भयो हैन। यो चाहिँ रिबन हो हैन। अब यो भित्र विभिन्न फन्ट ग्रुप छ हैन, एलाइनमेन्ट छ, नम्बर छ, स्टाइल छ। यिनी चाहिँ वर्किङ ग्रुपहरु हुन्। जस्तै यो यहाँदेखि यहाँसम्मको चाहिँ के हुने भयो स्टाइल हुने भयो। यो चाहिँ नम्बरवाला ग्रुप भयो हैन। त्यसपछि यो एलाइनमेन्टको चाहिँ यो भयो हैन। त्यसैगरी यो फन्ट भित्रको चाहिँ यो वर्किङ ग्रुप भयो। एमएस वर्डमा पनि हामीले पढिसकेका छौँ यो सम्बन्धी। यहाँ चाहिँ क्लिपबोर्डको ग्रुपहरु भयो। यसरी चाहिँ यी चाहिँ के हुने भयो वर्किङ ग्रुपहरु भयो। अनि यो पुरै एरिया रिबन भयो। अनि यिनी फेरि ट्याबहरु भए हैन। त्यसरी चाहिँ यो इन्सर्ट ट्याब हुने भयो हैन, पेज लेआउट, फर्मुला, डेटा, रिभ्यू, भ्यू हैन। यसरी चाहिँ यिनी सब के हुने भयो ट्याबहरु भए हैन। यी चाहिँ जान्न जरुरी हुन्छ। अनि यहाँनिर तलपट्टि यो जुमिङको अप्सन छ। यहाँ जस्तो माइनसमा क्लिक गर्दाखेरि यसरी चाहिँ जुम घट्दै जान्छ र यहाँ प्लसमा क्लिक गरियो भने हामीले यो जुम गर्न सकिने भयो हैन। ठुलो गर्न अक्षरहरु अथवा यो भ्यूलाई चाहिँ अक्षरलाई हैन कि यो भ्यू चाहिँ हामीले ठुलो देखिने भयो हैन। अब यहाँ यसको हाम्रो चाहिँ अझ जस्तो लोकसेवाको उसमा पनि एक्जामहरुमा पनि यहाँ मिनिमम भ्यू कति र म्याक्सिमम भ्यू कति भनेर आउँछ हैन। जस्तो एक्सेलको चाहिँ मिनिमम भ्यू कति हुने भयो 10% छ भने म्याक्सिमम भ्यू चाहिँ कति हुने भयो 400 हुने भयो हैन। यसरी चाहिँ क्वेशनहरु पनि यसरी आउने गर्छ लोकसेवामा। यो पनि हामीले सम्झिराख्न जरुरी हुन्छ। अब यहाँ यसलाई चाहिँ भर्टिकल स्क्रोल बार भनिन्छ भने यहाँ हजुरले देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ भर्टिकल स्क्रोल बार भयो भने यहाँनिर छ यो चाहिँ हरिजन्टल स्क्रोल बार भयो हैन। यो चाहिँ हरिजन्टल स्क्रोल बार भयो। यसरी चाहिँ यो के भयो यिनी विभिन्न भ्यूहरु छन् हैन। यिनी विभिन्न भ्यूहरु छन्। यिनी भ्यूहरुको बारेमा हामी लेआउट भ्यू छ हैन, पेज ब्रेक भ्यू छ हैन, नर्मल भ्यू छ। यी बारेमा हामी पछि पढ्ने छौं। र यसरी चाहिँ हामीले यी सबै एक्सेल सम्बन्धी यिनी बेसिक कुराहरु चाहिँ जान्नुपर्ने हुन्छ हैन। त्यसैगरी जस्तो यहाँनिर सिट छ। यो सिट 1 लाई हामीले रिनेम पनि गर्न सकिन्छ। जस्तो यहाँ राइट क्लिक गर्यो भने यहाँ देखिन्छ। जस्तो यहाँ हामीले यहाँनिर प्लस गरेर थपेका थियौं भने यहाँ इन्सर्ट गरेर पनि यसरी चाहिँ वर्कसिटहरु थप्न सकिन्छ हैन। यसरी चाहिँ मैले यहाँ 5 नम्बर सिट थपेँ हैन। यसलाई यसरी सार्न पनि मिल्छ यता र उता। र यसलाई चाहिँ हामीले रिनेम गर्नु पर्यो भने यसै माउसको राइट क्लिक गर्ने अनि यहाँनिर रिनेममा गएर जस्तो हामीले लेख्नु पर्यो भने जस्तो क्लास 1 भनेर लेख्यौं हैन। त्यसैगरी यसलाई पनि सिट 2 लाई पनि रिनेम गरेर क्लास 2
लेख्यौँ होइन। यसरी चाहिँ रिनेम गर्न सकिन्छ। अनि अब जस्तो हामीले यो सिटलाई चाहिँ डिलिट गर्नु परेछ भने यसलाई चाहिँ राइट क्लिक गरेर डिलिट गर्न पनि सकिन्छ होइन। यहाँ राइट क्लिक गरिसकेपछि जो अप्सनहरू छन् त्यो चाहिँ हामी गर्न सकिने भयो। जस्तै इन्सर्ट गर्ने, डिलिट गर्ने, रिनेम गर्ने, मुभ अर कपी गर्ने। जस्तै यसलाई हामीले चाहिँ मुभ गर्न छ भने जस्तो यो सिट नम्बर 1 2 छ, जस्तै यसलाई हामीले कता लाने हो त, जस्तै यहाँ मुभ टु द एन्ड गरियो भने यो सिट नम्बर 1 चाहिँ एन्डमा जाने भयो होइन। यसलाई चाहिँ हामीले के गर्नुपर्ने भयो, मुभमा गएर अनि कहाँनिर लाने हो होइन। जस्तै यहाँ सिट 3 को ठाउँमा लानु पऱ्यो भने पनि यसरी चाहिँ लान सकिन्छ होइन। यसरी चाहिँ मुभ एन्ड कपीको छ। अनि जस्तो हामीले यसलाई क्रिएट कपी पनि गर्न सकिन्छ। यसको डुप्लिकेट कपी बनाउनु पऱ्यो भने यसलाई चाहिँ हामीले के गर्छौँ, क्रिएट कपी गरेर यसरी चाहिँ डुप्लिकेट कपी पनि बनाउन सकिन्छ है। यसरी चाहिँ हामीले एक्सेलका यिनी बेसिक कुराहरू चाहिँ जानेकै हुनुपर्ने हुन्छ। जस्तो हामीले यहाँ नर्मल्ली एउटा थोरै चाहिँ डाटा इन्ट्रीहरू गरेर हेरौँ। जस्तो यहाँ सिरियल नम्बर, मैले अलिकति जुम गर्छु। जस्तो यहाँ सिरियल नम्बर भयो होइन, यहाँ नेम भयो होइन, नेम भयो। हामीले जस्तो यसरी चाहिँ टाइप गर्दै जाँदाखेरि हामीले यसरी माउसले क्लिक गर्ने अथवा एरो कीले भन्दा पनि हामीले चाहिँ यता किबोर्डबाट ट्याब थिच्दै गयो भने यसरी अगाडि बढाउन चाहिँ सजिलो हुन्छ। ट्याबको प्रयोग गर्नु होला। अनि हामीले यहाँ नेम, एड्रेस होइन, त्यसपछि रोल नम्बर होइन, त्यसपछि फोन नम्बर होइन, त्यसपछि रिमार्क्स भनेर लेखौँ। अब यो लेख्यौँ होइन। अब यो लेखिसकेपछि जस्तो हामीले यहाँ सिरियल नम्बर राख्नु छ भने जस्तो हामीले नर्मली चाहिँ 1 2 यसै गरेर 3 गरेर टाइप गर्छौँ नि। यसरी चाहिँ गर्नुभन्दा नि एक्सेलमा सबभन्दा सजिलो के छ भने जस्तो हामीले यसलाई चाहिँ 1 र 2 लाई सिलेक्ट गर्ने अनि यो मसिनो प्लसको जुन साइन आँखा यसलाई चाहिँ सर्लक्क तानेपछि यसरी चाहिँ आउँछ। जस्तै यो मोटो प्लसले के गर्ने भने यो मोटो प्लस छ यसलाई चाहिँ यसो ड्र्याग गर्दाखेरि यो सिलेक्ट हुने भयो होइन। त्यसै गरी फेरि मसिनो प्लस भयो भने यसलाई यसरी चाहिँ ड्र्याग त्यसरी तान्दाखेरि तल आउँछ है। यसलाई चाहिँ हामीले सिलेक्ट गर्नलाई मोटो प्लस अनि यसरी नम्बरिङ गरेर ड्र्याग गर्नु पऱ्यो भने यसरी चाहिँ तल तान्न सकिन्छ होइन। अनि हजुरले चाहिँ जस्तो 1 र 2 टाइप गरेर पनि गर्न सकिन्छ। यसरी दुईटैले सिलेक्ट गर्ने अनि यसरी कर्नरमा यो दुईटैलाई सिलेक्ट गर्ने अनि यता कर्नरमा गएर यसरी तान्न सकिन्छ होइन। नभए जस्तो किबोर्डबाट कन्ट्रोल थिच्ने अनि यसलाई चाहिँ सर्लक्क तानिसकेपछि यसरी पनि हामीले सर्लक्क तान्न सकिन्छ होइन। अब यसमा यति सजिलो छ। यसरी सर्लक्क चाहिँ न्युमेरिकल टाइप गर्नु पर्दैन। एक्सेलमा चाहिँ सबभन्दा डाटा इन्ट्री गर्नलाई अत्यन्तै सजिलो एप्लिकेसन हो यो होइन। हिसाब किताबको लागि एकदमै राम्रो एप्लिकेसन हो, मलाई पनि असाध्यै मनपर्छ। र जस्तो अरू यहाँनिर बोल्ड, इटालिक यिनी सबै कुराहरू चाहिँ हामीले एमएस वर्डमा पढिसकेका छौँ। र हजुरले एमएस वर्डका मेरो भिडियो हेर्नु भएको छैन भने आई बटनमा थिचेर पनि हेर्न त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। र च्यानललाई 3D कम्प्युटर टेक नेपाल सर्च गरेर पनि पुरानो भिडियो हेर्नु होला भन्न चाहन्छु। यिनी सबै हामीले पढिसकेका छौँ। बोर्ड, इटालिक, अन्डरलाइन भन्ने कुराहरू चाहिँ हामी एमएस वर्डमा पनि पढिसकेको हुनाले म रिपिट गर्न चाहन्न। धेरै कुराहरू चाहिँ मिल्दोजुल्दो छ यहाँ। यिनी बोल्ड, इटालिक, यो फोन्टहरू होइन, फोन्टको साइजहरू सबै हामीले एमएस वर्डमा पढेका छौँ। कट कपी पेस्टहरू पनि एमएस वर्डमा पढिसकेका छौँ। र यसमा पनि जस्तै यिनीहरू पनि लेफ्ट राइट सेन्टर गर्नलाई चाहिँ यहाँनिर यी राइट भयो, यो राइट भयो होइन। यता अलाइनमेन्टको लागि चाहिँ लेफ्ट राइट सेन्टर गर्न सकिन्छ। यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले गर्नका लागि। र जो यहाँनिर लाइनहरू देखिएको छ यो चाहिँ हामीले प्रिन्ट प्रिभ्यू गर्दाखेरि यो चाहिँ हाम्रोमा के अरे हामीले प्रिन्ट गर्दाखेरि यो लाइनहरू आउँदैन होइन। त्यसको लागि चाहिँ हामीले यहाँ बडर लाइनहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यसरी सिलेक्ट गर्ने। त्यसपछि यहाँनिर फोन्टभन्दा अलिकति माथि गइसकेपछि यहाँ कर्नरमा बटम कर्नर, यहाँ कर्नरमा क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू आउँछन्। जस्तो बर्डर चाहिँ कता लगाउने, बटम बर्डर लगाउने कि होइन। यहाँनिर बटम बर्डर भनेको यहाँ तलपट्टि हुने भयो होइन। त्यसै गरी जस्तो यहाँनिर टप बर्डर भनेको माथिको हुने भयो होइन। त्यसै गरी यहाँनिर
लेफ्ट border भन्यो भने यो लेफ्ट साइडलाई चाहिँ बर्डरिङ गरौँ, जस्तो यहाँ देखिएको छैन। जस्तो यो लेफ्ट border भनेको लेफ्टतिर भयो हैन, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ लेफ्ट border भयो हैन। त्यसैगरी यहाँनेर राइट border भन्ने पनि छ, यहाँ राइटतिर पनि border हुने भयो। त्यसैगरी यहाँ विभिन्न borderका अप्सन छन्, त्यो मध्ये हामीले चाहिँ सबैलाई गर्नु पर्यो भने के गर्छौँ भने कन्ट्रोल ए गरेर सिलेक्ट गर्छौँ अनि अल सिलेक्ट हुन्छ। त्यसपछि हामीले अल border गरिसकेपछि यो चाहिँ यसरी border आउँछ हैन। अब यसलाई चाहिँ हामीले अब प्रिभ्यूमा गएर हेर्दाखेरि हाम्रो यो प्रिन्टेबल डकुमेन्ट चाहिँ यसरी चाहिँ border लाइन भएर आउँछ हैन। त्यसैगरी जस्तो हामीले यहाँ यो त बनायौँ, तर यहाँ माथिनेर कुनै हेडिङहरू लेख्नु पर्यो भने यहाँनेर हामीलाई योभन्दा माथि केही रोहरू थपेर लेख्नु पर्यो भने हामी के गर्छौँ भने यहाँनेर यस्तो एरो देखाएको छ नि, कर्नरमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ राइट क्लिक गरेर यहाँनेर इन्सर्ट गऱ्यौँ भने माथिपट्टि एउटा रो थपिन्छ हैन। त्यसरी चाहिँ हामीले यहाँ केही नाम हेडिङ दिउँ, स्टुडेन्ट डिटेल्स भनेर। जस्तो यहाँ त गऱ्यौँ, अब यसलाई चाहिँ हामीले सेन्टरमा कसरी ल्याउने, यो टेबल बराबरको अलि प्रोफेसनल ढङ्गले चाहिँ यसलाई लुक दिनका लागि चाहिँ हामी के गर्नुपर्छ भने जस्तो यो टेबलभरिको हामीले यहाँदेखि यहाँसम्म सिलेक्ट गर्छौँ अनि यहाँ गएर मर्ज एन्ड सेन्टर गरिसकेपछि यो यहाँनेर सेन्टर आउँछ अनि यस्तो भएपछि अलि प्रोफेसनल लुक दिन्छ हैन। त्यसपछि हामीले यहाँ बोल्ड गर्ने कि हैन, इटालिक गर्ने कि, अब यसलाई चाहिँ फोन्टको चाहिँ कलरहरू गरेर अलि आकर्षक बनाउने कि हैन, यसलाई पनि सेम जस्तै यहाँ कलर दिन सकिने भयो। अथवा यसलाई डिफ्रेन्ट कलर दिने भए पनि यहाँ कर्नरमा गएर क्लिक गरेर यसरी चाहिँ डिफ्रेन्ट कलर दिन सकिन्छ हैन। यसरी चाहिँ बेसिक कुराहरू चाहिँ हामीले अलि प्रोफेसनल ढङ्गले चाहिँ गर्न सिक्नुपर्छ हैन। हामी अरू अलि राम्रोसँग फर्मुला लगाएर अरू हिसाब किताबका कुराहरू चाहिँ हामी पछि पढ्नेछौँ हैन। नर्मल्ली जस्तो एमएस वर्डमा जस्तै यहाँ पनि विभिन्न फन्टहरू चाहिँ हामीले फन्ट फेस भन्छ, यसलाई चाहिँ हामीले आवश्यक आफूलाई मनपर्ने फन्ट चाहिँ चुज गरेर राख्न सकिने भयो हैन। त्यसपछि फन्ट बढाउने घटाउने पनि एमएस वर्डमा जस्तै यहाँ इन्क्रिज र डिक्रिज गर्ने अप्सनहरू छ, यसले आवश्यकता अनुसार गर्न सकिने भयो र यहाँबाट पनि हामीले फन्टहरू बढाउन अथवा घटाउन सकिन्छ हैन। यसरी बढाउने अथवा घटाउने गर्न सकिन्छ। अनि त्यसपछि जस्तो कट कपी पेस्टको कुराहरू त एमएस वर्डमा पढिसकेका छौँ हैन। यसमा रिपिट गर्नु परे पनि म पछि चाहिँ यसलाई सबै कमान्डलाई टच गरेर चाहिँ पछि अगाडिको भिडियोमा हामी फेरि पढ्नेछौँ। र आजलाई चाहिँ मैले यति बेसिक कुराहरू चाहिँ सिकाएँ। जस्तो यहाँ हजुरहरूलाई जस्तै यहाँ भनेर यो मिनिमाइज म्याक्सिमाइज बटन भन्ने चाहिँ पहिले नै अब मैले एमएस वर्डमा नि पढाइसकेको छु र यो जस्तो मिनिमाइज हुने भयो, यो चाहिँ मिनिमाइज हुन्छ हैन। अनि यहाँनेर अब यस्तो विन्डोजलाई म्याक्सिमाइज गर्न पर्यो भने म्याक्सिमाइज गर्न सकिन्छ, यहाँबाट चाहिँ क्लोज गर्न सकिन्छ है। यसरी चाहिँ गरिने भयो। अरू विस्तृत कुराहरू हामी अगाडिको भिडियोमा सिक्नेछौँ। आजलाई चाहिँ मैले बेसिक कुराहरू मात्रै तपाईँहरूलाई चाहिँ जानकारी गराएँ। आजलाई यति भन्न चाहन्छु। हस्त, धन्यवाद।